भयो सर। यहाँ हो यहाँसम्म पढे हो क्विक साइन कन्डिसनको यो पोइन्टहरु पढे हो 7 वटा छैन सर यो चाहिँ के पढ्यो त हल्का चाहिँ अब कुन सिग्मा इफेक्टिभ 0 भए पार चाहिँ क्विक साइन कन्डिसन हुन्छ भन्दै थिएँ अनि सकेको। तिमी को बोलेको महेश खनाल। तिमीहरुको अरु क्लासमा कति जना हुन्छ स्टुडेन्ट यस्तै हो सर। 15-16 जना सर यस्तै हो। अब भर्खर क्लास सकेको थियो उता 5 बजेतिर त्यही भएर होला आउँछु घर पनि सुरु गरौँ। के को सकेको सर ड्रइङको क्लास ड्रइङ क्लास के को कोर्स सक्यो तिमीहरुको रुटिन आएर पनि होला के सर अहिले रुटिन आएको छ अनि पढ्न थालेछन् केटाहरु सबै के को कोर्स सक्यो कोर्स त स्ट्याट्सको सक्यो अरु सके छैन छैन सर रुटिन अलिक छिटै आयो कि अनि रुटिन छिटै आयो है अनएक्सपेक्टेड आयो कि रुटिन तिमीहरुको हालत यस्तो छ प्राइभेट कलेजको के होला आइओए को रुटिन सर्दैन जहाँ सर्दैन सुरु गर्ने हो त हुन्छ सर रेकर्डिङ गर्दै गर्नु रेकर्डिङ गरे होला नि तिमीहरुले ल मैले क्विक साइन कन्डिसनमा के भने त भन्दाखेरि दलदल हुन्छ भने मैले हैन सलिडले कुनै पनि स्ट्रेट लोड लिन सक्दैन स्ट्रेस लिन सक्दैन सिग्मा बार 0 भनेको हो के नि त सर हो ए भनेपछि यहाँ हेर सोइलले शियर स्ट्रेन्थ सोइलको स्ट्रेन्थ पुरै लुज गर्छ पछि हामी यो शियर स्ट्रेन्थ भन्ने एउटा च्याप्टर छ यो हामी पढ्छौं पछि हैन पछि ठुलो च्याप्टर छ यो पछि पढ्छौं हामी यहाँ एउटा इक्वेसन छ यो शियर स्ट्रेन्थ टाउ भनेको c + सिग्मा बार tan phi भनेपछि दलदल हुने बेलामा के गर्छ त शियरले आफ्नो स्ट्रेन्थ सबै लुज गर्छ यो टाउ 0 हुन्छ अनि शियर स्ट्रेन्थ एउटा पनि सोइलको स्ट्रेन्थ नभएपछि शक्ति नभएपछि त्यसले केही लोड लिन सक्दैन अनि त्यो दलदलमा हुन्छ त्यो तिम्रो चाहिँ नि लिक्विड जस्तो हुन्छ भनेको हामीले त्यसले लोड लिन सक्दैन भनेको त्यसकारण शियर स्ट्रेन्थ 0 हुनको लागि यो दुईटा टर्म 0 हुनु पर्यो यो c अनि सिग्मा बार tan phi भनेपछि पहिलो टर्म के 0 हुनु पर्यो त सिग्मा बार इफेक्टिभ स्ट्रेस 0 हुनु पर्यो इफेक्टिभ स्ट्रेस 0 नभइकन तिम्रो चाहिँ नि क्विक कन्डिसन हुन सक्दैन फर्स्ट कन्डिसन इफेक्टिभ स्ट्रेस सिग्मा बार 0 भनेपछि सेकेन्ड टर्म 0 भयो अब है यो इफेक्टिभ स्ट्रेस 0 भयो 7 नम्बरमा हेर इफेक्टिभ स्ट्रेस 0 हुनलाई फ्लो अपवर्ड डाइरेक्सनमा हुनुपर्छ यो पनि हामीले यो कन्डिसन पनि स्याटिस्फाई हुनुपर्छ अपवर्ड फ्लो कन्डिसन भएर इफेक्टिभ स्ट्रेस 0 भयो भने अनि शियर स्ट्रेन्थ 0 हुनको लागि यो c पनि 0 हुनु पर्यो अब यो c को कसमा 0 हुन्छ त भन्दा कोहेजनले सोइलमा 0 हुन्छ बालुवा गिटीमा हुन्छ क्ले सिल्टमा हुँदैन त्यसकारण यो चारवटा कन्डिसन है इफेक्टिभ स्ट्रेस 0 हुने र कोहेजनलेस सोइल 0 हुने कोहेजनलेस सोइल हुने यो अवस्थामा टाउ 0 हुन्छ शियर स्ट्रेन्थ 0 हुन्छ त्यतिबेला अपवर्ड फ्लो हुनु पर्यो हो अपवर्ड फ्लो मात्रै यो पोसिबल छ यो अवस्थामा सोइलले आफ्नो स्ट्रेन्थ सबै लुज गर्छ सबै स्ट्रेन्थ लुज गरिसकेपछि यसले लिक्विड जस्तो बिहेभ गर्छ
र लिक्विड अब धेरै थरीको लिक्विड हुन्छ, सबैको आफ्नो आफ्नै डेन्सिटी हुन्छ। यो माटो पनि दलदल जस्तो भएर लिक्विड जस्तो फ्लो गर्ने अवस्थामा पुग्छ र यसको डेन्सिटी चाहिँ नि माटोको वाटरको भन्दा झन्डै डबल हुन्छ। बुझ्यो है? नियरली ट्वाइस अफ द्याट वाटर भन्यो। अब मैले के भनेको थिएँ तिमीहरूलाई भन्दाखेरि अब कतिखेर चाहिँ नि यो फिगरमा हेऱ्यो भने हेर है, यो फिगरमा हेऱ्यो भने यो याच बढाउँदै ट्याङ्की माथि माथि लग्यो भने याच बढाउँदै गएपछि अनिखेरि बल्ल तिम्रो चाहिँ नि यहाँ के भनेको थियो त हामीले भन्दाखेरि याचको भ्यालु बढाउँदै गएपछि हेर यो नेगेटिभ भ्यालु बढ्दै जान्छ अनि यो नेगेटिभ र पोजिटिभ बराबर भयो भने इफेक्टिभ स्ट्रेस 0 हुन्छ भनेको होइन? यस सर। हो, यो एचको भ्यालु धेरै भयो भने मतलब के त? अब यहाँ हेर, एचको भ्यालु धेरै भयो भने यो हाइड्रोलिक ग्रेडियन्ट भनेको एच बाई एल, एच धेरै भयो भने एचको भ्यालु बढाउँदै गयो भने आई पनि बढ्दै जान्छ। यहाँ एल त बढ्दैन। एल किन बढ्दैन भन्दाखेरि एल भनेको त पानीले ट्राभल गरेको डिस्टेन्स भने यो सोइल 1 र सोइल 2 को हाइट भयो ए, यो त बढ्ने होइन, त्यत्तिकै सोइलको हाइट त बढ्दैन। यो पानीले ट्राभल गरेको डिस्टेन्स त यल त कन्स्ट्यान्ट हुन्छ, तर यो ट्याङ्की माथि लाँदाखेरि यो एच चाहिँ नि बढ्छ। त्यस कारण यो एच बढ्दै गइसकेपछि आई हाम्रो बढ्छ। यो आई बढेपछि के हुने रहेछ त भन्दाखेरि झन्डै 1 पुग्छ यो अवस्थामा। क्विक कन्डिसन दलदल हुने बेलामा हाइड्रोलिक ग्रेडियन्ट बढ्दै गएर झन्डै 1 हुन्छ, अथवा हाइड्रोलिक ग्रेडियन्ट 1 हुने बेलामा झन्डै 1 हुने बेलामा क्विक कन्डिसन दलदलमा परिणत हुन्छ। बुझ्यौ? यस सर। ल, अब क्विक कन्डिसनलाई हामी एनालाइसिस गरौँ है त। एउटा सानो मैले सोइल लिएँ है, सानो यो ट्याङ्की छ। अब चाहिँ नि यहाँ हेर, अब अस्ति जस्तै हामी हेरौँ, यो सोइल 1 भयो। यसलाई मैले कति भने, ल यसलाई H1 भनौँ है। H1 भने मैले यसलाई, बुझ्यो? ल, बत्ती त गयो त है, आज पढ्न पाउँछ कि पाउँदैन? ल, यसलाई मैले स्मल एच भने पहिला जस्तै है त, यो स्मल एच भने यसलाई है। यो सोइल 1 भयो, एउटा मात्रै सोइल छ, यो गामा स्याट छ भने यो सी लेभलमा, यो सी लेभलमा तिम्रो सिग्मा कति हुन्छ ल भन त? यहाँ केहीको लोड छ, यो वाटरको हाइटलाई मैले एचडब्लु भने, यो वाटरको हाइटलाई एचडब्लु भने मैले। भन त? गामा डब्लु एचडब्लु प्लस गामा सेट इन्टु H1। ल, गामा सेट इन्टु H1। अब यहाँ यु कति हुन्छ त? कति हुन्छ भन त? यहाँ यु, यहाँ हेड लस भएको छ, पानी यहाँबाट आएपछि यहाँ हेड लस भएको छ। कोही पनि बोल्दैन त। पाइपको नेग्लिजिबल हुन्छ सोइलको कम्पेरिजनमा, हेड लस छैन। अब यहाँ कुनै हेड लस भएको छ? छैन सर। छैन भनेपछि अब यु कति हो त? यु भनेको के भनेर पढ्यो? गामा वाटर टाइम्स त्यो माथिसम्मकै हाइट हो सर। त्यो माथिसम्मको हाइट भने कति? माथिसम्मको हाइट भने कति? H1 प्लस HW प्लस H होला। हो, भनेपछि अब यहाँ के आयो त भन्दाखेरि तिमीले भने जस्तै अब यु र चाहिँ नि सिग्मा तिमीले भने जति नै मैले लेखेँ यहाँ हेर। सिग्मा भनेको गामा डब्लु एचडब्लु गामा स्याट H1, यु भनेको गामा डब्लु एचडब्लु गामा डब्लु H1 गामा डब्लु एच। यो दुईटा मैले घटायो भने सिग्मा बार आउँछ। यति आउँछ हेर त, यति आउँछ सिग्मा बार, अथवा यति आउँछ सिग्मा बार।
आउँछ सर। आउँछ है। तर अब मैले क्विक स्यान्ड कन्डिसन पढ्न लागेको हो नि त, मैले त यहाँ क्विक स्यान्ड कन्डिसन पढ्दैछु। यो क्विक स्यान्ड कन्डिसनमा के हुन्छ त, एउटा कन्डिसन सिग्मा बार 0 हुनुपर्छ। यो 0 भयो भने यस्तो हुने भयो, गामा सब h1 माइनस गामा डब्लु स्मल h। अब यहाँबाट मैले स्मल h बाई क्यापिटल H1 राखेँ भने गामा सब बाई गामा वाटर आयो। आउँछ यस्तो? आउँछ सर। अब यो स्मल h बाई क्यापिटल H1 भने के त? यहाँ हेर, क्यापिटल H1 भनेको पानीले ट्राभल गरेको डिस्टेन्स, लेन्थ अफ फ्लो हो। यति लेन्थ ट्राभल गर्दा यति स्मल h हेड लस भएको भनेपछि यो के हो त? स्मल h बाई क्यापिटल H1 भनेको के हो? आई होला सर। आई भयो। त्यसकारण अब आई भनेको गामा आई भनेको गामा सब बाई गामा वाटर भयो। तर गामा सब भनेको त G माइनस 1 बाई 1 प्लस ई गामा वाटर हुन्छ हो। यो भ्यालु गामा सबको राख्यो भने यो गामा वाटर क्यान्सल हुन्छ। आई भनेको G माइनस 1 बाई 1 प्लस ई हुन्छ। यसको भ्यालु नियरली 1 हुन्छ, किन हामीले क्विक कन्डिसनमा आईको भ्यालु झन्झनै 1 हुन्छ भनेर पढेको थियौँ। ल केही छ समस्या यहाँसम्म? छैन सर। भनेपछि यो हेड लसको भ्यालु कति हुनुपर्छ त? यो हेड लसको भ्यालु यहाँ क्विक कन्डिसन बनाउनलाई, दलदल बनाउनलाई स्मल h को भ्यालु कति हुनुपर्छ त? स्मल h भने कति त? यो क्यापिटल H1 लाई उता लग्यो भने गामा सब इन्टु H1 बाई गामा वाटर हुनुपर्छ हो। हो सर। स्मल h भने कति त? इन्टु कति त? गामा वाटर हैन H1। यो बुझ्यौ? यस्तो आउँछ है। भनेपछि स्मल h को भ्यालु कति आयो त? यो स्मल h गामा सब बाई गामा वाटर इन्टु H1 आयो। यो यति आयो। यति h को भ्यालु भयो भने, यो h को भ्यालु त्यति भयो भने, अथवा ट्याङ्की त्यति माथि राख्यो भने यसलाई क्विक कन्डिसन गराइदिन्छ भन्ने कुरा आयो। बुझ्यो यहाँसम्म? बुझ्यो सर। अब हेर, यहाँ मैले अघिकै केसमा माथिबाट सरचार्ज राखेँ भने क्विक कन्डिसन भने कस्तो अवस्था त भन्दाखेरि यो पानी तलबाट मास्तिर बग्दाखेरि, तलबाट पानी मास्तिर बग्दाखेरि के भयो त भन्दाखेरि तिम्रो यो मास्तिर बगेको पानीले माटोलाई उचालेर लुज बनाइदिएर के गर्यो त भन्दाखेरि दलदल बनाइदियो। अब मैले सुरुमै माथि त्यो माटोमा यदि त्यो माटोमा मैले सरचार्ज राख्दिएँ भने, माटोमा मैले माथिबाट लोड राख्दिएँ भने अब यो पानीलाई यसलाई उचालेर फाल्न सजिलो हुन्छ कि गाह्रो हुन्छ त? यो पानीले मैले भने बुझ्यौ? अघिकै हाइटमा ट्याङ्की राखेर अघि नै त्यो हाइटको ट्याङ्की त्यति हाइटमा राख्दाखेरि यो माटोलाई क्विक कन्डिसन गर्न सक्थ्यो, दलदल बनाउन सक्थ्यो भने ट्याङ्कीलाई त्यही हाइटमा राख्दा माटोमाथि मैले यहाँ सरचार्ज राखेँ भने, यो माटोमाथि सरचार्ज राखेँ भने, सरचार्ज यहाँ माटोमाथि राखौँ हैन,
सरचार्ज मैले माटो माथि राखेँ भने, लोड माथिबाट राख्दिएँ भने, अब अघि नै लेभलमा ट्याङ्की राखेको छ भने त्यो पानीले आएर यसलाई उचालेर दलदल बनाउन सक्छ? सक्दैन सर। सक्दैन है। अब त्यो हामीले त्यसरी बुझ्यौँ। अब म्याथमेटिकल्ली यहाँ हामीले थ्योरी लगाएर हेऱ्यो भने हेरौँ है त, हुन्छ कि हुँदैन। सीमा कति हुन्छ त? अब यहाँ लोड कति हुन्छ त? यहाँ अब त्यो लोडले यहाँ कति स्ट्रेस आउँछ त? यहाँ सीमा सिग्मा कति आउँछ? यसलाई मैले एचडब्लु, यसलाई एच1 भने अघि जस्तै। गामा डब्लु एचडब्लु प्लस गामा सेट एच1 प्लस क्यू। अनि यु ल अहिलेको जति नै आउने भयो यु होइन। ल क्यू प्लस गामा डब्लु एचडब्लु प्लस गामा सेट एच1 आयो सिग्मा। यु भनेको गामा डब्लु एचडब्लु गामा डब्लु एच1 भयो। ल यो दुईटा घटायो भने सिग्मा बार आउँछ। सिग्मा बार यति आयो। त्यो अनि क्विक कन्डिसनमा सिग्मा बार 0 हुन्छ। यति आयो। यहाँबाट मैले सिम्प्लिफाई गर्दा यो चाहिँ यति आयो। हो कि हैन हेर त? आउँछ आउँछ है। भनेपछि अब यहाँ अघि कति आएको थियो त एचको भ्यालु? गामा सब एच1 बाई गामाबाट आएको थियो। अब यहाँ सरचार्ज राख्दाखेरि यसलाई क्विक कन्डिसनमा लानलाई, सरचार्ज लानलाई, के अरे दलदल बनाउनको लागि ट्याङ्की कति माथि राख्नुपर्ने रहेछ त? हेड डिफरेन्स कति हुनुपर्ने रहेछ त? अघिको भन्दा बढी हुनु पर्यो हो। यो सेकेन्ड टर्म क्यू बाई गामा डब्लु जति बढायो भने, यसको भ्यालु बढायो, ट्याङ्कीलाई माथि लग्यो भने मात्रै क्विक कन्डिसन गराउन सक्ने रहेछ। अघिको जति लेभलमा ट्याङ्की राख्यो भने, गामा सब एच1 बाई गामा डब्लुमा राख्यो भने यसले क्विक कन्डिसन गराउन नसक्ने रहेछ भन्ने बुझ्यो हो। हो सर। भनेपछि सरचार्ज राख्दाखेरि क्विक कन्डिसन गराउने हो भने ट्याङ्कीलाई अझ माथि राख्नु पर्यो। यो हेड डिफरेन्स बढाउनु पर्यो। अनि बल्ल पानी माथि ट्याङ्की माथि अझ बढी स्पिडमा आउँछ अनि मात्रै यसले मास्तिर उचाल्न सक्छ। अघिकै हाइटमा राखेर सक्दैन। त्यसकारण सरचार्ज राखिसकेपछि अघिकै हाइटमा ट्याङ्की राखेर यसलाई हाम्रो चाहिँ नि के भन्छ, क्विक कन्डिसन गराउन सक्दैन। त्यसको मतलब के हो त भन्दा सरचार्जले हाम्रो क्विक कन्डिसनलाई स्टेबिलिटी बढाउने रहेछ। स्टेबिलिटी बढाउने रहेछ क्विक कन्डिसनलाई। सरचार्ज राख्दाखेरि थोरै हाइटले यसलाई दलदल बनाउन सक्दैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ? यस सर। बुझ्यो ल? यसमा केही छ इफेक्टिभ स्ट्रेस सक्यो? केही छ भने भन मलाई ल। केही छ? अर्को सुरु गरौँ? गरौँ सर। ल है त। ल यो पर्मेबिलिटी भन्ने आयो, शेयर भयो। भयो सर। भयो सर। ल ल पर्मेबिलिटी भन्ने पढौँ है त। अब हामी पर्मेबिलिटी भने के त भन्दाखेरि सोइलमा भोइड हुन्छ, त्यसकारण त्यो सोइलको भोइडबाट पानी पास हुन सक्छ। रकमा भोइड हुँदैन, रकबाट पानी पास गर्न सक्दैन। त्यसकारण सोइलको एउटा प्रोपर्टिज के छ त भन्दा सोइलले आफ्नो बडीबाट, आफ्नो मासबाट पानीलाई पास गराउन सक्छ। सोइलको त्यो एउटा प्रोपर्टी छ, सोइलको त्यो एउटा एबिलिटी छ। आफ्नो सेक्सनबाट, आफ्नो मासबाट, आफ्नो बडीबाट पानीलाई पास गराउने एबिलिटी हुन्छ। त्यो एबिलिटीलाई हामीले पर्मेबिलिटी भन्छौँ। बुझ्यौ? यस सर।
भनेपछि पानी आफ्नोबाट पानी पास गराउने प्रपर्टिज, पानी कसरी पास गराउँछ भने होइन, पानी कति पास गराउँछ होइन, पानी कताबाट जान्छ त्यो होइन, त्यो भनेको फ्लो भयो, त्यो भनेको अर्को च्याप्टरमा पढ्नुपर्छ, त्यसलाई हामी सिपेज भन्छौँ। तर पर्मेबिलिटी भनेको त पानी पास गराउने प्रपर्टिज अथवा हाउ इजिली वाटर क्यान पास थ्रु द सोइल मास हो, त्यो प्रपर्टिजलाई पानी कति सजिलोसँग कति गाह्रोसँग पास हुन सक्छ त, सोइलको प्रपर्टिज पानी पास गराउने छ हो, त्यो बिस्तारै पास गराउँछ कि ढिला पास गराउँछ, छिटो पास गराउँछ कि सजिलोसँग पास गराउँछ हो, त्यो प्रपर्टिजलाई हामी पर्मेबिलिटी भन्छौँ। बुझ्यो? यस सर। ल अब हामी हेर यहाँ अब डार्सिस ल पढौँ, तिमीहरूले पढिसकेको छ डार्सिस ल। अब यहाँ डार्सिस ल पढ्दाखेरि हामी यहाँ हेर अब तिमीहरूले भोलमलाई क्यापिटल भी भनिरहेको होला, भोलम अफ वाटरलाई। अब हामी भोलम अफ वाटरलाई क्यू भन्छौँ, क्यापिटल क्यू। यहाँ भी भनेपछि भेलोसिटीहरू आउँछ, त्यसकारण हामी भोलमलाई भी भन्दैनौँ। अब तिमीहरूले युज गरिरहेको नोटेसनहरू अलिकति चेन्ज गर। क्यू भनेको भोलम अफ वाटर भयो, टी भनेको टाइम भइहाल्यो। डिस्चार्जलाई हामी स्मल क्यूले डिनोट गर्छौँ है। स्मल क्यू भनेपछि के हुन्छ त, भोल्युम बाई टाइम भने क्यापिटल क्यू बाई टी हुन्छ, भोल्युम बाई टाइम। यो नोटेसन हामी युज गर्छौँ है त। ल एउटा कुरा भन तिमीहरूले, यो डिस्चार्ज र रेट अफ फ्लोमा के फरक छ? डिस्चार्ज भोल्युमको टर्ममा हेर्ने होला सर। डिस्चार्ज र रेट अफ फ्लो भनेको के फरक छ? छैन सर। छैन, डिस्चार्ज र रेट अफ फ्लो एउटै हो है। डिस्चार्ज अथवा रेट अफ फ्लो त्यो भने के त, भोल्युम अफ वाटर पर युनिट टाइम, भोल्युम अफ वाटर पर युनिट टाइम। डार्सिस लले के भन्छ त भन्दा डिस्चार्ज अथवा रेट अफ फ्लो अथवा के त भोल्युम पर युनिट टाइम थ्रो क्रस सेक्सनल एरिया ए, माटोको क्रस सेक्सनल एरिया ए छ भने त्यहाँबाट पास हुने डिस्चार्ज इज डाइरेक्टली प्रोपोर्सनल टु द हाइड्रोलिक ग्रेडियन्ट भन्छ। भनेपछि के त, क्यू भनेको डिस्चार्ज इज डाइरेक्टली प्रोपोर्सनल टु हाइड्रोलिक ग्रेडियन्ट थ्रु द क्रस सेक्सनल एरिया ए। क्यू भनेको आई इन्टु ए भयो। दिस इज डार्सिस ल। यो अब साइनलाई हटायो भने, प्रोपोर्सनलिटी साइनलाई हटायो भने कन्स्ट्यान्ट आउँछ के हो। यो के भने के हो त भन्दा, के मात्रै निकाल्यो भने क्यू बाई आइए हुन्छ हो। यो के लाई हामी कन्स्ट्यान्ट अफ प्रोपोर्सनलिटी भन्छौँ, अथवा यसलाई हामी कोएफिसिएन्ट अफ पर्मेबिलिटी भन्छौँ, अथवा हामी पर्मेबिलिटी मात्रै पनि भन्छौँ। यही नै हो पर्मेबिलिटी। बुझ्यौ? ठिक छ यहाँसम्म? ठिक छ सर। ल यो च्याप्टर अलिक सही हुन्छ है। ल यसलाई त्यति गाह्रो छैन, राम्रोसँग बुझ्न सक्छौ तिमीहरू। ल अब यसलाई यो पर्मेबिलिटी, मैले पर्मेबिलिटी अघि नै भनिसकेँ, हाउ इजिली वाटर क्यान पास थ्रो अथवा इट इज एन एबिलिटी विच एलोज द फ्लो अफ वाटर भन्ने दुईवटा फर्म डेफिनेसन त हामीले यहाँ लेखिसक्यौँ। अब यहाँ के छ त, के भनेको यो इक्वेसनबाट हेऱ्यो भने क्यू बाई एआई। अब यहाँ आईको भ्यालु पनि 1, ए को भ्यालु पनि 1 भयो भने के भनेको डिस्चार्ज जति बराबर हुन्छ, यो इक्वेसनमा आई पनि 1 ए पनि 1 भयो भने डिस्चार्ज हुन्छ, अथवा डिस्चार्जलाई आई र ए ले भाग गर्यो भने हाम्रो पर्मेबिलिटी आउँछ। त्यसकारण यहाँबाट पर्मेबिलिटी कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरि, इट क्यान बी डिफाइन एज डिस्चार्ज, इट इज अ डिस्चार्ज पर युनिट क्रस सेक्सनल एरिया ए अन्डर युनिट हाइड्रोलिक ग्रेडियन्ट है। ए पनि युनिट भयो 1 भयो, आई पनि 1 भयो भने इट इज अ डिस्चार्ज। बुझ्यौ? यो अर्को डेफिनेसन भयो। बुझ्यो कि बुझेन? यस सर। हो। अब यहाँ अब हेर तिमीहरूले यो डिस्चार्ज बाई एरिया भनेको के हो, क्यू बाई ए भन्ने यो टर्मलाई केले डिनोट गर्न सक्छौ? भेलोसिटी हो। भेलोसिटी भनेपछि क्यू बाई ए को ठाउँमा भेलोसिटी राख्यो भने के भनेको भेलोसिटी बाई आई हुने भयो। यस्तो भेलोसिटी बाई आई, जो भी इज द फ्लो भेलोसिटी अथवा एभरेज भेलोसिटी है। भनेपछि यहाँ के हो त भन्दाखेरि, आई यदि 1 भयो भने पर्मेबिलिटी भनेको भेलोसिटी भयो। इट क्यान अल्सो बी डिफाइन एज
फ्लो भेलोसिटी अन्डर युनिट हाइड्रोलिक ग्रेडियन्ट भने यहाँ 4-5वटा तरिकाबाट हामी पर्मिएबिलिटी डिफाइन गर्न सक्छौँ। यो आई को युनिट के हुन्छ? हाइड्रोलिक ग्रेडियन्टको युनिट युनिटलेस हुन्छ सर। युनिटलेस हुन्छ भनेपछि पर्मिएबिलिटीको युनिट भेलोसिटीको जति हुने रहेछ। मिटर पर सेकेन्ड, सेन्टिमिटर पर सेकेन्ड, मिलिमिटर पर सेकेन्ड अथवा किलोमिटर पर आवर भेलोसिटीको युनिट हुने रहेछ। नर्मली म्याथमेटिक्समा हामीले पढ्दाखेरि यो कन्स्ट्यान्ट अफ प्रोपोर्सनलिटीको चाहिँ नि युनिट हुँदैन थियो, तर यहाँ युनिट आयो, भेलोसिटीको युनिट आयो। बुझ्यौ? यहाँसम्म केही समस्या छ? छैन सर। ल भनेपछि अब हामी हेरौँ फ्लो भेलोसिटी र सिपेज भेलोसिटी भने के हो त है त। अहिले हामीले पढेको यो भी भनेको फ्लो भेलोसिटी अथवा एभरेज भेलोसिटी है। अब तिमीले हेर, तिमीले पाइपमा पढेका छौ होइन, पाइप अहिलेसम्म पाइप फ्लो भनेर पढ्या हो। यो अहिलेसम्मको फर्मुलाहरू डिस्चार्ज भेलोसिटी बाई चाहिँ तिम्रो चाहिँ नि एरिया भनेको के अरे डिस्चार्ज बाई एरिया भनेको भेलोसिटी भनेर चाहिँ तिमीले केमा पढ्या भन्दाखेरि फ्लुइडमा पढ्या। फ्लुइडमा त के हुन्छ त भन्दाखेरि तिम्रो पानी पाइपको पुरै सेक्सनबाट बग्छ। यो पाइप हो भने पाइपको पुरै एरियाबाट बग्छ। तर माटोमा के हुन्छ त? पुरै एरियाबाट माटोमा पानी बग्ने हो त? यदि यो माटो यदि छ भने यहाँ माटोमा त व्हाइट पनि छ, सलिड पनि छ कि छैन? छ सर। के अरे अब पानी कहाँ सलिडबाट जान्छ त? पानी कहाँबाट जान्छ त? भोइडबाट। भोइडबाट। यो भएन यो। भोइडबाट पानी जान्छ भनेपछि टोटल एरियाबाट पानी जाने हो त? होइन। भनेपछि हामी फ्लुइडमा पढे जस्तो ठ्याक्कै मिल्दैन यहाँ। फ्लुइडमा त टोटल एरियाबाट पानी पास भयो हुनाले अनि टोटल एरियाको हामीले ल्याएको थियौँ, तर यहाँ भोइड पालहरूबाट पानी जाने हो। बुझेको बुझेन मैले भनेको? त्यसकारण ठ्याक्कै चाहिँ नि पाइप फ्लो जस्तो गरेर हामी यहाँ स्टडी गर्न सक्दैनौँ। यहाँबाट पानी आयो, अब यसरी यहाँबाट पनि पानी आयो, यो पाइप फ्लो गरेर गरौँ। सोइलमा पाइप जस्तो हुने होइन है त। यसलाई अलि राम्रोसँग बनाऊ। यो भोइडहरूबाट पानी जान्छ। एक्चुअल एरिया पानी जाने एरिया भनेको भोइडको एरिया भयो। यो टोटल तिम्रो यो पालहरूबाट यहाँ पालहरूबाट यो पालहरूबाट भोइडबाट पानी जाने हो, टोटल एरियाबाट जाने होइन। त्यसकारण अब यो तिमीले भी बाई के अरे क्यू बाई ए भनेको डिस्चार्ज भनेर पढ्दाखेरि त टोटल एरिया ल्याऊ। यो भनेको त पाइप फ्लो हो। पाइप फ्लोको कन्सेप्ट यहाँ सोइलमा युज हुँदैन है। त्यसकारण यो क्यू बाई ए को ठाउँमा तिम्रो जुन भेलोसिटी राख्यौ तिमीले, यो क्यू बाई ए को ठाउँमा भेलोसिटी राख्यौ, टोटल एरिया राख्यौ तिमीले, त्यो भनेको पाइप फ्लोमा हुने भेलोसिटी भयो। तर त्यो पाइप फ्लोमा हुने भेलोसिटी सोइलमा हुने भेलोसिटी भन्दा फरक हुन्छ। किन भन्दा सोइलमा टोटल एरियाबाट पानी फ्लो हुने होइन। त्यसकारण यो भेलोसिटी जुन भी आयो क्यू बाई ए गरेर त्यसलाई हामीले फ्लो भेलोसिटी अथवा एभरेज भेलोसिटी भन्यौँ। त्यो एक्चुअल भेलोसिटी होइन। माटोमा जाने एक्चुअल भेलोसिटी भनेको त भोइडबाट पास भएको पानी भेलोसिटी हो। सोइलको भोइडबाट पानी जाने भनेको पाइपमा जस्तो वाल बग्ने होइन। त्यहाँ त थोपा रसाउने हो, फ्लो हुने होइन। त्यहाँ सिपेज हुने हो, चुइने हो, रसाउने हो। त्यसकारण पानीमा के अरे माटोबाट पानी जाने जुन भेलोसिटी हुन्छ त्यो भेलोसिटीलाई हामीले सिपेज भन्छौँ, सिपेज भेलोसिटी भन्छौँ। त्यो एक्चुअल हो है। तर यो फ्लो भेलोसिटी भनेको अब माटोमा चाहिँ नि त्यो एक्चुअल होइन है। बुझ्यो मैले भनेको? यस सर। ए सोइलमा त के हुने रहेछ त? सिपेज हुने रहेछ। यसलाई हामी सिपेज भेलोसिटी भीएस भन्छौँ। ल अब एकचोटि हामी यो क्रस सेक्सनल एरिया यत्रो ए छ, यहाँभित्र अब यहाँ सलिड पनि छ, भोइड पनि छ। पानी जाने त भोइडबाट हो। अब हेरौँ हामी एकचोटि पाइप फ्लोको कन्सेप्ट लगाउँ फ्लो भेलोसिटी युज गरेर, एकचोटि एक्चुअल चाहिँ नि सिपेज भएर जाने कन्सेप्ट हामी हेरौँ है त। भनेपछि
अब हुन त एउटै कन्डिसन हो, एकचोटि पाइप फ्लोको कन्सेप्ट लगायो, एकचोटि के लगायो त भन्दाखेरि अब जे गरे पनि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि दुईटै केसमा डिस्चार्ज त सेम आउने भयो। एकचोटि पाइप फ्लो कन्सिडर गरे, एकचोटि हामीले एक्चुअल केस कन्सिडर गरे। यहाँबाट पनि क्यू आउँछ, यहाँबाट पनि क्यू आउँछ है। अब यहाँ पाइप फ्लो गर्दाखेरि क्यू भनेको भेलोसिटी इन्टु एभरेज भेलोसिटी इन्टु टोटल एरिया, तर एक्चुअल केस हेर्दाखेरि क्यू भनेको त सिपेज भेलोसिटी भिएस इन्टु पानी जाने एरिया भनेको भोइडको एरिया एबी। बुझ्छौ यो? यस सर। भनेपछि अब यो दुईटै क्यू बराबर गरे भने भी इन्टु ए इक्वल्स टु भिएस इन्टु एबी भयो। यहाँबाट भी मैले निकालेँ भने एलाई यता लग्यो भने भिएस इन्टु एबी बाई ए भयो। तल र माथि मैले एचले मल्टिप्लाई गरेँ। भनेपछि अब यहाँ तल ए इन्टु भी, ए इन्टु एच भने के त? ए भनेको माटोको क्रस सेक्सनल एरिया, एच भनेको हाइट भनेपछि माटोको भोल्युम भयो भी। अब यहाँ चाहिँ नि माथिपट्टि एभी इन्टु एच भनेको भोइडको भोल्युम भयो भिभी। अब भिभी बाई भी भने के त? पोरोसिटी भयो। त्यसकारण पोरोसिटी भयो भनेपछि अब यो भिएस भने कति भयो त? भी बाई एन। तर भी भनेको त के इन्टु आई, हामीले अघि भर्खर पढाएको छ, भी भनेको के इन्टु आई। त्यसकारण यो भ्यालु यहाँ राख्दाखेरि भिएस भनेको के इन्टु आई बाई एन आयो हो। अब यो के बाई एनलाई हामी केपी राख्यौँ भने भिएस भनेको केपी इन्टु आई आउँछ। यो केपीलाई हामी कोएफिसिएन्ट अफ पर्कुलेसन भन्छौँ है, कोएफिसिएन्ट अफ पर्कुलेसन। अब यो कोएफिसिएन्ट अफ पर्कुलेसन भनेको के बाई एन हुन्छ। अब यहाँ के बाई एन, एन भने कति छ त? एन भनेको पोरोसिटी भिभी बाई भी। भिभी भन्दा टोटल भोल्युम जहिले पनि बढी हुन्छ। एन इज अलवेज लेस देन 1 भनेपछि यो केपी जहिले पनि के भन्दा बढी हुन्छ। त्यसकारण यो भिएस र भी फ्लो भेलोसिटी र सिपेज भेलोसिटीको डिफरेन्स थाहा पायो र यिनीहरूको बिचको रिलेसन थाहा पायो। अब यस सर। ल अब हामी जाउँ यो पर्मेबिलिटी कसरी निकाल्ने त ल्याबमा है। ल्याब मेथड हामी पढौँ है त। ल्याब मेथड पहिला कन्स्ट्यान्ट हेड मेथड पढौँ। ल्याबमा दुईटा मेथड हामी, तिमीलाई ल्याबमा गरायो, पर्मेबिलिटी गर्यो ल्याबमा? हाम्रो त ल्याबै बसेन सर। नाइ सर। कस्तो भयो त? सर हाम्रो पनि एउटा मात्रै भएको छ सर, भएको छैन सर। यो त त्यो सिम्पल मात्रै भएको छ सुरुको एक्सपेरिमेन्ट। के को? त्यो हामीले के रे त्यो सेयर स्ट्रेन्थ प्लास्टिक लिमिटहरु हो। कति दिन गरे तिमीले जम्मा? अस्ति दिनभरि गर्ने भन्थ्यो नि त। सर एक दिन मात्रै भएको छ हाम्रो त अहिलेसम्म। हैन अस्ति यो अहिले यो लकडाउन के अरे यो लकडाउन भन्छ कि के भन्छ, अनलाइन भएपछि दिनभरि गर्ने भन्थ्यो नि त सिआरले एक दिन। हाम्रो क्लासकै हो र। अनि के गर्यो त? सर हाम्रो क्लासको होइन होला। तिम्रो क्लास हैन? उप्रेती हो सर उप्रेती त। ए तिमीहरूको फ्लुटको भयो भने हो क्यारे बोल। होला सर। फ्लुटको हो सर। फ्लुटको भयो भनेर क्लास नगर्ने भनेको थियो। सोइलको होइन रहेछ। ल ठिकै छ, पर्मेबिलिटी हेरौँ हामी है त। ल्याब मेथड छ। अब हाम्रो चाहिँ नि प्र्याक्टिकल भयो भने ल्याबमा हामी गर्न सक्छौँ। हाम्रो यो इक्विपमेन्ट छ। यो दुईटा मेथड गर्नुपर्छ ल्याबमा, एउटा कन्स्ट्यान्ट हेड मेथड, एउटा भेरिएबल हेड मेथड। पहिला कन्स्ट्यान्ट हेड मेथड हेरौँ है त। ठिक छ। ल अब यसमा हेर कसरी गर्ने भन्दाखेरि हामीले कम्प्याक्सनमा पढाए जस्तै मोल्ड लिने। यो सर यो सिलिन्ड्रिकल मोल्ड लिने। यो मोल्डको हाइट, यसको डायमिटर, यो हाम्रो कम्प्याक्सनमा युज हुने जति नै छ। यसको भोल्युम 1000 हुन्छ, डायमिटर 10 सेन्टिमिटर हुन्छ, हाइट 127.3 मिलिमिटर हुन्छ र यसको टोटल भोल्युम 1000 हुन्छ। यो सबैलाई थाहा भएको कुरा हो। हामीले कम्प्याक्सनमा पनि पढ्यो, हामीले चाहिँ नि कोर कटर मेथडमा पनि पढ्यो। त्यही सिलिन्ड्रिकल मोल्ड हामीले यहाँ युज गर्ने, त्यही मोल्ड लिने। त्यहाँ माटो, सिलिन्ड्रिकल माटो काटेर ल्याएर राख्ने है। यस्तो सिलिन्ड्रिकल माटो, यो क्रस सेक्सनल एरिया यो माटोको अथवा यो सिलिन्डरको ए छ है। भनेपछि अब यहाँ सोइलको हाइट यल छ है। यो सोइलको हाइट यल छ यहाँ। अब सोइलको तल र माथि एउटा एउटा पोरस प्लेट राख्ने। के राख्ने? पोरस प्लेट राख्ने। यो के हो त? यो पोरस प्लेट हो।
है। जस्तो तिम्रो घरमा फिल्टर छ नि, फिल्टर तिम्रो घरमा पानी छान्ने फिल्टर छ कि छैन? छ सर। त्यो फिल्टर तिमीले देखाएको छ क्यान्डलमा? क्यान्डल देखाएको छ? छ सर। हो, त्यो कस्तो हुन्छ त? पोरस हुन्छ, पोरस स्टोन भन्छौँ हामीलाई है, पोरस स्टोन भन्छ। त्यहाँबाट के हुन्छ त? पानी मात्रै छिर्छ, पानीमा फोहोर छ भने त्यो फोहोर त त्यसले जान दिँदैन हो त्यो क्यान्डलले। हो सर। यस सर। हो भनेपछि यहाँ पोरस स्टोन तलर माथि एउटा एउटा राख्ने है, सोइलको तलर माथि एउटा एउटा पोरस स्टोन राख्ने। अनिखेरि माथिबाट यहाँ पोरस स्टोनमा एउटा सानो होल हुन्छ, यस्तो सानो होल हुन्छ यस्तो है, यस्तो होल हुन्छ। त्यो होलबाट यहाँ पाइप राख्न मिल्छ, यो पाइप तल माटोमा जोड्न मिल्छ। यो होल एउटा हुन्छ है त। यो होलमा पाइप जोडेर माथि ट्याङ्कीमा पाइप जोडेर हुन्छ। ट्याङ्कीमा हाइट वाटरको कन्स्ट्यान्ट राख्ने। यहाँ माथिबाट पानी पठाउने, धाराबाट पानी पठाउने, यहाँ धाराबाट पानी पठाउने तिमीले है, पानी पठाउने। अब पानी पठाउँदा के ध्यान दिनुपर्छ भन्दाखेरि यहाँ वाटरको लेभल जहिले पनि कन्स्ट्यान्ट हुनुपर्छ। तिमीले धेरै पानी पठायो भने त्यहाँ यहाँ पालबाट ओभरफ्लो हुनुपर्छ। यो वाटरको लेभल जहिले पनि कन्स्ट्यान्ट हुनुपर्छ यहाँ हो। अब यसरी पठाइसकेपछि तिमीले गर्ने के भन्दाखेरि हेर, सुरुमा तिमीले के गर्ने भन्दाखेरि यो तल र माथि एउटा एउटा पोरस स्टोन राखेको हुनुपर्छ। यो पोरस स्टोन पनि स्याचुरेटेड हुनुपर्छ है, स्याचुरेटेड हुनुपर्छ। पोरस स्टोन स्याचुरेटेड हुनु पर्यो। यसलाई कसरी स्याचुरेट गर्ने त है? अब कसरी स्याचुरेट गर्ने भन्दाखेरि दुईटा तरिका छ। तिमीलाई हतार छ, अहिले भर्खरै प्र्याक्टिकल गर्नु पर्यो भने, छिटो स्याचुरेट गर्नु पर्यो भने यसलाई चाहिँ यो दुईटै पोरस स्टोनलाई पानीमा उमालिदिने, 10-15 मिनट पानीमा उमालिदियो भने स्याचुरेटेड हुन्छ है। होइन तिमीलाई अब आज गर्नु छैन, भोलि मात्रै प्र्याक्टिकल गर्नु छ भने यसलाई रातभरि पानीमा डुबाइदियो भने आफै स्याचुरेट हुन्छ। बुझ्यौ? यस सर। ल अब यति गरिसकेपछि अब तिमीले चाहिँ नि यहाँ पोरस स्टोन स्याचुरेट भइसकेको छ तल र माथिको। अनिखेरि त्यसपछि यो माटो जुन छ यसलाई पनि स्याचुरेट गर्नुपर्छ। अब यसलाई पनि स्याचुरेट गर्नुको लागि तिमीलाई चाहिँ हतार छैन भने यो पुरै इक्विपमेन्टलाई पानीमा डुबाएर राख्दै हुन्छ, भोलिपल्ट मात्रै गरे हुन्छ। होइन भने हतार छ भने तिमीले प्र्याक्टिकल गर्नु छ भने अब यो ट्याङ्कीको पाइप यहाँबाट नजोडिकन तिमीले कताबाट यो पाइपलाई यसरी, यो ट्युबलाई यसरी ल्याएर यहाँ तलबाट जोडिदिने है। यसलाई तलबाट जोडिदिने यसरी, यो पाइपलाई तलबाट यसरी ल्याएर, ए भएन यो, ल यसरी जोडिदिने। बुझ्यो मैले भनेको? अब यो पानी यसरी मासतिर जान्छ। अब यहाँ पनि पाल हुन्छ, यस्तै पाल हुन्छ पोरस स्टोनमा, यहाँबाट पानी मासतिर जान्छ। पानी मासतिर जान्छ यसरी, हेर माथि माथि जान्छ है। र यो माथिको पालबाट यो यहाँ पनि पोरस स्टोनमा पाल छ, यहाँबाट पानी माथि निक्लिन्छ। यसरी निक्लेपछि यो स्याचुरेट हुन्छ। बुझ्यो कि बुझेन? अपवर्ड फ्लो गरेर स्याचुरेट गर्ने। अब माथिबाटै पानी पठाएर स्याचुरेट गर्नु पनि सकिन्छ, तर माथिबाट पानी पठाएर स्याचुरेट गर्नुको लागि गर्यो भने यो कुनामा तिम्रो यति माटो र यतापट्टिको माटो चाहिँ नि स्याचुरेट नहुनु पनि सक्छ। बिचको पालबाट पानी निक्लिन सक्छ, यो कुनासम्म नजान सक्छ माथिबाट पानी पठाउँदाखेरि है। यो कुनामा नगइकन यसरी यहाँबाट यतातिर स्प्रेड भएर यो कुनासम्म नजान सक्ने भएको हुनाले माथिबाट पानी पठाएर डाउनवर्ड फ्लो गरेर स्याचुरेट हुने सम्भावना हुँदैन। त्यसकारण हामीले पाइपलाई तलबाट पठाउनु पर्यो, पानीलाई अपवर्ड फ्लो गराउनु पर्यो। अपवर्ड फ्लो गरेपछि यो कुनासम्म स्याचुरेट हुन्छ अनि बल्ल पानी माथि निक्लिन्छ। भनेपछि अब तिमीले फर्स्टमा के गर्नु पर्यो त, माटोलाई मोल्डमा हालिसकेपछि तल र माथि एउटा एउटा पोरस स्टोन राख्ने। अब यो पोरस स्टोन पनि स्याचुरेट भएको हुनुपर्छ। कसरी स्याचुरेट गर्ने मैले भनिहालेँ है, दुईटा मेथड छ। अनि यो पुरा सोइललाई पनि स्याचुरेट गर्नुपर्छ, सोइल स्याम्पललाई। यसलाई स्याचुरेट गर्नुको लागि हामीले तलबाट पानी पठाएर मासतिर पठाउने, अपवर्ड फ्लो गराउने, स्याचुरेट हुन्छ। यति गरिसकेपछि अब यहाँ यो पाइपलाई, यो तलबाट जोडेको पाइपलाई फुस्काएर माथिबाट जोडिदिने। बुझ्यो? यहाँसम्म बुझ्यो? यस सर। ल यति गरिसकेपछि
अब यहाँ के तलपट्टि अब यो माथिबाट पानी यो ट्याङ्कीबाट पानी जान्छ, सोइल स्याम्पलमा जान्छ, अब तलतिर जान्छ अनि यहाँबाट निक्लिन्छ। निक्लेपछि तल एउटा वाटर ट्रट, वाटर कन्टेनर थाहा छ हामीले, यहाँ पानी माथिबाट छिरेर आएको पानी यहाँ जम्मा हुन्छ। यो वाटर कन्टेनरमा नि तिमीले टन्नै पानी हालेका छौ, सुरुमै पानी हाल्नुपर्छ, टन्नै वाटर लेभल यो कन्स्ट्यान्ट गर्नुपर्छ है। र यो यहाँनिर एउटा पाल छ, यो टन्नै पानी हालेर चाहिँ यहाँ पाल छ भनेपछि एक थोपा पानी यदि माथिको ट्याङ्कीबाट छिरेर यो सोइल स्याम्पलबाट छिरेर निक्ल्यो भने त्यो एक थोपा पानी यो पालबाट चुहिनुपर्छ, किन त्यहाँ वाटर लेभल त माथि जान सक्दैन। बुझ्यौ? बुझ्यो कि बुझेन? भन त। बुझेँ सर। बुझेन? बुझियो सर। हो भनेपछि अब यहाँ हामीले के गर्ने भन्दाखेरि यो हेर, यो प्र्याक्टिकलमा यहाँ माथिको वाटर लेभल र यो तलको वाटर लेभल दुइटै सधैँ थ्रु आउट द टेस्ट कन्स्ट्यान्ट हुन्छ, एउटै लेभलमा बस्छ। त्यसकारण यसलाई कन्स्ट्यान्ट हेड मेथड भनेको। त्यसकारण अब यो दुईटा वाटर लेभलको बिचको हाइट नाप्ने यसलाई स्मल एच भन्ने, यो हेड भयो, वाटर हेड भयो। यहाँ वाटर हेड थियो, यहाँबाट पानी छिरेर निक्लेपछि यहाँ आयो, यति हेड लस भयो, एच भयो। कति डिस्टेन्स ट्राभल गर्दा यति हेड लस भएको त भन्दा यल डिस्टेन्स ट्राभल गर्दाखेरि यति यल डिस्टेन्स सोइलमा पानी पास गर्दा यति एच स्मल एच हेड लस भएको, यो एच बाई यल भनेको आई भयो। त्यसकारण अब यो सोइल स्याम्पलको लेन्थ नाप्ने अनि यो हेड दुईटा वाटर लेभलको यो हेड नाप्ने, यो एच पनि नाप्ने, यल पनि नाप्ने, सोइलको क्रस सेक्सनल एरिया हामीलाई मोल्डको एरिया जति छ त्यो थाहा चाहिन्छ, मोल्डको एरिया निकाल्नलाई मोल्डको डायमिटर भर्नियर क्यालिपरले नाप्ने। यति गरिसकेपछि यो पानी माथिबाट पठाउने, यहाँ पानी आइसकेपछि जति पानी आइरहन्छ त्यो पानी चुहिएर यहाँबाट ओभरफ्लो भइरहेको छ, त्यो पानीलाई एउटा मेजरिङ सिलिन्डरमा, मेजरिङ जारमा अथवा बिकरमा केमा हुन्छ थाप्ने। अब थाप्दाखेरि के गर्ने त भन्दाखेरि स्टप वाच लिने, अनिखेरि 1 मिनटमा कति पानी यहाँ आयो त, कति एमएल आयो, अथवा 5 मिनटमा कति आयो त, स्टप वाचबाट टाइम हेर्ने अनि यहाँ मेजरिङ जारमा सिलिन्डरमा कति पानी, कति एमएल पानी भयो, कति सिसी पानी जम्मा भयो त्यो मेजर गर्ने। हाम्रो प्र्याक्टिकल त्यो हो, कति टाइममा कति यहाँ यो माटोबाट चुहिएर पानी आयो, यहाँ कति भोलम आयो त्यो मेजर गर्ने। त्यो भोलमलाई हामी क्यापिटल क्यू भन्छौँ, टाइमलाई स्मल टी भन्छौँ। त्यति गरिसकेपछि अब सिम्पल हाम्रो चाहिँ नि हाम्रो डार्सिस लले के भनेको छ त, क्यू इक्वल्स टु केआइए भनेको छ। क्यू भनेको डिस्चार्ज भयो, यो भोलम बाई टाइम भयो, हामीलाई भोलम पनि थाहा छ, टाइम पनि थाहा छ, हामीले स्टप वाचले मेजर गरेका छौँ। के भन्ने हामीलाई निकाल्नु पर्ने छ, आई भनेको एच र यल भयो, ए हामीलाई थाहा छ। त्यसकारण यहाँबाट के निकाल्यो भने क्युएल बाई एचएटी ह्याट है, यो फर्मुलाबाट हामी परमियाबिलिटी निकाल्न सक्छौँ। बुझ्यौ? यस सर। सिम्पल टेस्ट छ। के कसैलाई के समस्या छ? ल भन, नत्र म अर्कोमा जान्छु। ल अब हामी जाउँ सेकेन्ड मेथड, ल्याब मेथडै हो, यसलाई हामी भेरिएबल हेड मेथड भन्छौँ। अघि कन्स्ट्यान्ट थियो, अब भेरिएबल भयो, भेरी गरिरहेको छ, चेन्ज भइरहेको छ, अथवा हेड फल भइरहेको छ, तल तल झर्छ। फलिङ हेड मेथड पनि भन्छौँ, भेरिएबल हेड मेथड पनि भन्छौँ हामी। अब यसमा पनि अघि जस्तै केस हो। हेर, सोइल स्याम्पल भयो, यो यसको लेन्थ यल छ, यसको क्रस सेक्सनल एरिया अघिको मोल्डको जस्तो सबै थाहा छँदैछ। तल र माथि एउटा एउटा पोरस प्लेट राखेको छ। त्यो पोरस प्लेट, पोरस स्टोन अथवा पोरस स्टोन पनि भन्छ है, पोरस प्लेट पनि भन्छ हो, त्यो चाहिँ नि स्याचुरेट भएको हुनुपर्छ। सोइल स्याम्पल पनि स्याचुरेट भएको हुनुपर्छ, अघि जस्तै नै हो। यो पोरस प्लेटमा एउटा सानो पाल हुन्छ, त्यो पालमा यो ब्युरेट भनेर थाहा छ है तिमीहरूलाई? थाहा छ सर। ल, ब्युरेट अथवा स्ट्यान्ड पाइप, यो एउटा पाइप चाहिँ नि हाम्रो तिम्रो चाहिँ नि क्यापिलरी ट्युब जस्तै हुन्छ तर ठुलो डायमिटरको हुन्छ। त्यो चाहिँ नि तिम्रो फनेलको तलको चुच्चो जस्तै हुन्छ, त्यो चाहिँ नि यहाँ जोडेको हुन्छ नि हो। यसको क्रस सेक्सनल एरिया, यसको डायमिटर मेजर गरेर यसको क्रस सेक्सनल एरिया अलरेडी थाहा हुन्छ हामीलाई, यो दिएको हुन्छ। यो क्रस सेक्सनल एरियालाई मैले स्मल ए भने है त। भनेपछि अब यहाँ के गर्ने त भन्दाखेरि मैले भनिहालेँ अघि नै जस्तै सोइललाई पनि स्याचुरेट गर्ने, पोरस प्लेटलाई पनि तलमाथि स्याचुरेट गर्ने। माथिपट्टि पालमा ब्युरेट अथवा स्ट्यान्ड पाइप हालिदिने, यहाँ पानी हालिदिने, पानी यहाँसम्म छ। अब तलपट्टि वाटर च्याम्बर अथवा वाटर कन्टेनर छ,
वाटर टन्नै छ, एक थोपा पानी चुहिएर आयो भने त्यो ओभरफ्लो भइहाल्छ। अघि जस्तै हो। तर अघि ओभरफ्लो भएको पानीलाई कति टाइममा कति आउँछ भनेर मेजर गरेको थियो, अहिले त्यो मेजर गर्नु पर्दैन। यो पानी ओभरफ्लो हुन दिने अनि थाप्नु परेन, यो टाइम मेजर गर्नु परेन है। पानी पोखिराख्छ, चुहिएर आएको जति पानी, सोइलबाट आएको पानी पोखिराख्छ, चुहिराख्छ। हामीले यहाँ हेर्ने के भन्दाखेरि अब हेर पानी यहाँ हालिदिएको छ है, यहाँ तलको वाटर लेभल कन्स्ट्यान्ट छ। यो वाटर लेभलदेखि इनिसियल पानी कहाँसम्म छ त, त्यो हाइटलाई H1 भने मैले। एकछिनपछि यो पानी तल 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 माटोबाट पास भएर निक्लिन्छ, पानीको हाइट घट्दै आउँछ, यहाँ आइपुग्यो कुनै टाइममा, टी टाइममा यहाँ आइपुग्यो। बुझ्यौ कति त, टी टाइममा तिम्रो टी टाइममा यो H1 हाइट थियो भने अब H2 हाइट हुने, पानी तल पुग्ने हो। बुझ्यो होइन? खै बोल्दैन सर बुझ्यो बुझ्यो। ल अब यहाँ हेर मैले के गर्छु त भन्दाखेरि यहाँ एउटा थोरै हाइट लिएँ मैले। थोरै हाइट कति त, वाटरको हाइट DH, DT स्मल टाइम DT मा कति हाइट फल हुन्छ त वाटरको, DH हाइट फल हुन्छ भनेर मैले माने। ठिक छ? यस सर। भनेपछि अब यो झरेको पानी DH हाइट फल भयो, DH हाइट पानी ड्रप भयो भने त्यति हाइटको पानीको भोल्युम कति हो त? यदि यो ब्युरेटको एरिया A छ भने स्मल a इन्टु DH भनेको पानीको भोल्युम भयो हो, झरेको पानीको भोल्युम, इन्टु DT भनेको डिभाइडेड बाई DT भनेपछि यो त डिस्चार्ज भयो हो। हो सर, हो सर। हामीले के भनेको छ त, Q इक्वल्स टु KIA भनेको छ, KIA हो। अब यो Q भयो, यो A इन्टु DH बाई DT भनेको डिस्चार्ज भयो, बराबर कति त, के त हामीलाई निकाल्नु पर्ने छ, I भने कति त, कति हेडलस भयो, I भनेको H बाई कति त, H बाई L, हेडलस कति, H बाई L। एरिया भनेको कति त, लिए भयो। ल अब यहाँ हेर, अब यहाँ मैले माइनस गरिदिन्छु यसलाई। किन माइनस गरिदिन्छु त भन्दा यो भोल्युम तलतिर घटिरहेको छ भनेर माइनस गरेको हो। यो H छ नि, यो H DT टाइममा H भने कति त, यो H भने टी टाइममा कति घट्यो त हेड, टी टाइममा यति घटेको होइन, यति हाइट घटेको होइन। हो सर। यसलाई मैले H भने, यसलाई मैले H भने, भनेपछि कति भयो त भन्दा टी टाइममा हाम्रो यो H बाई L भयो। यो हो, यो H लाई मैले यो DH लाई मैले इन्टिग्रेट गरेँ भने H1 बाट H2 सम्म इन्टिग्रेट गरेँ भने H आउँछ कि आउँदैन त, यो हाइटलाई मैले H1 बाट H2 तिर मैले इन्टिग्रेट गर्ने, यो DT लाई मैले यो इनिसियल टाइम 0 अनि यो H2 हुँदाखेरिको टाइम T 0 टु T मैले यसलाई इन्टिग्रेट गरेँ भने H1 बाट यहाँसम्म जाँदाखेरि ड्रप हुँदाखेरिको डिस्चार्ज आउँछ कि आउँदैन त, बुझ्यो मैले भनेको? बुझेन? बुझ्यो सर। ल यहाँ हेर नि त, नबुझे बेला हेर।
बुझियो कि सर बुझियो बुझ्यो? ल हेर क्यू भनेको यो झरेको पानीको भोल्युम बाई टाइम हो नि त, इलिमेन्ट्री हाइट र इलिमेन्ट्री टाइम लिएको, बुझ्यो? यस सर। आई भनेको एच बाई एल, ए र के त कन्स्ट्यान्ट भइहाल्यो हो। अब यो एचलाई हामीले डिएचलाई हामीले एचलाई कहाँबाट कहाँ इन्टिग्रेट गर्नु पर्यो त? H1 देखि H2 यो टाइमलाई 0 to t टाइम गर्यो भने हाम्रो हेड H1 बाट H2 मा झर्यो हो, त्यति झर्दाखेरिको डिस्चार्ज आउँदैन? ल अब यसलाई इन्टिग्रेट गर्यो भने लगमा आउँछ, यो नेचुरल लग H2 माइनस H2 बाई H1, यतापट्टि 0 to t छ, dt को इन्टिग्रेट t हुन्छ, त्यो लिमिट राख्दाखेरि t to 0 t माइनस 0 हुन्छ। ल अब यो माइनसलाई हटायो भने H1 बाई H2 हुन्छ, उल्टो पार्यो भने H1 धेरै छ त्यस कारण यसलाई माथि लगे। ल यो नेचुरल लगलाई लग 10 मा लग्यो भने 2.303 ले मल्टिप्लाई गर्नुपर्छ, यो थाहासँगै छ। नेचुरलमै लेखे पनि हुन्छ, 2.303 ले मल्टिप्लाई नगरिकन लग 10 मा राखे पनि हुन्छ, यो यसले मल्टिप्लाई गरेर। तर अब तिमीले क्याल्कुलेटरमा थिच्दाखेरि एलएन थिच्यो भने यो माथिको फर्मुला लगाउनु पर्यो हैन? तिमीले चाहिँ नि हैन लग 10 एलओजी लेखेको चाहिँ थिच्यो भने चाहिँ यो चाहिँ नि फर्मुला लगाउनु पर्यो। यसमा केही समस्या छ? इन्टिग्रेट गरेको नबुझ्ने छ? छैन सर। छैन सर। यो फर्मुला तिमीले बुझ्नु पर्यो। यहाँ चाहिँ मैले एउटा थपिहालेँ है, यसलाई माइनस हटाए पनि यस्तो हुन्छ यो। ल यस्तो भयो यो। अब यो फर्मेटमा राखे पनि हुन्छ एलएनमा, अथवा लग 10 मा राखे पनि, जसरी राखे पनि हुन्छ। यो फर्मुलाबाट हामी के निकाल्न सक्छौं? कसैलाई केही समस्या छ? छैन सर। छैन सर। ल अब हेर, कुन बेला हामी कन्स्ट्यान्ट हेड गर्ने, कुन बेला भेरिएबल हेड गर्ने भनेर हामीले विचार गर्नुपर्ने हुन्छ। यदि सोइलमा ठुलो ठुलो भोइड छ, बालुवा गिटी छ भने यस्तो पाइप राखेर प्र्याक्टिकल गर्यो भने त यो पानी त यहाँ भएको सानो मसिनो पाइपमा त भएको पानी त एकैछिनमा हराइहाल्छ। यो त ठुल्ठुलो भोइड छ, बालुवा गिटी छ भने त वाट्टै गइहाल्छ। भनेपछि यहाँ त कुन बेला H1 हुन्छ र कुन बेला H2 हुन्छ, कति टाइम लाग्छ भन्ने मेजरै गर्न सकिँदैन। त्यसकारण यो एकदमै मसिनो माटो भएको, एकदमै सानो सानो भोइड भएको माटो छ भने यो प्र्याक्टिकल भेरिएबल हेड मेथड गर्ने होइन। अब चाहिँ नि अब यसमा चाहिँ नि हेर, कन्स्ट्यान्ट हेड मेथड कुनमा गर्ने त भन्दा एकदमै मसिनो माटो छ भने यहाँ पानी चुहिएर यहाँ कति पानी जम्मा हो भनेर चाहिँ मेजर गर्न 1 घन्टा आधा घन्टा पर्खिनु पर्ने हुन्छ। त्यसकारण यहाँ मसिनो माटो छ भने यो प्र्याक्टिकल नगर्ने, भेरिएबल हेड गर्ने। यहाँ अलि ठुल्ठुलो बालुवा गिटी मिसिएको माटो छ भने अनि बल्ल थोरै समयमा नि यहाँ धेरै पानी जम्मा हुन्छ। यो चाहिँ नि फाइन ग्रेनको लागि हुँदैन, यो कोर्स ग्रेनको लागि यो सुटेबल छ। यहाँ सुटेबल फर कोर्स ग्रेन सोइल भनेको छ हैन। तिमीसँग धेरै टाइम छ भने त जुनसुकै सोइलको लागि पनि गर्न सकिन्छ। तर यो कन्स्ट्यान्ट भेरिएबल हेड मेथड चाहिँ नि तिम्रो चाहिँ नि फाइन ग्रेन सोइलको लागि मात्रै हुन्छ। कोर्स ग्रेन छ भने त यो थोरै पानी हुन्छ, एकैछिनमा स्वाट्टै हराइहाल्छ, मेजरै गर्न सकिँदैन। बुझ्यो? यस सर। ल अब हामी हेरौँ। ल पर्मेबिलिटी अफ स्ट्राटिफाइड सोइल। सर यो डार्सिस ल सोइलको लागि मात्रै हैन, जेको लागि पनि एप्लिकेबल हुन्छ, मतलब जे पनि हुन्छ। हुन्छ। ल अरु केही छ सोध्नु? सर त्यही हो सर। ल अब हेर,
सोइल लेयर हुनसक्छ है। पत्र परेको सोइल हुन्छ कि हुँदैन त? तिमीले खाल्डो खन्यो भने कुनै ठाउँमा पहेँलो माटो, कुनै ठाउँमा रातो माटो, कुनै ठाउँमा ठुल्ठुलो ग्रेन भएको, कुनै ठाउँमा मसिनो मसिनो भएको माटो भेटाउँछ कि भेटाउँदैनौ? भेटिन्छ सर। भेटिन्छ सर। लेयर सबै ठाउँमा भेटिन्छ भन्ने पनि छैन। लेयर छ भने त्यसमा हामीले पर्मेबिलिटी कसरी निकाल्ने त? यहाँ 3टा लेयर छ हेर। पहिलो लेयरलाई H1, यसको थिकनेस, दोस्रो लेयरको H2, तेस्रो लेयरको H3 भनेपछि यो चाहिँ नि हामीले होरिजेन्टल डिरेक्सनमा पढ्दैछौँ है त। पर्मेबिलिटी होरिजेन्टल डिरेक्सनमा। अब यो सोइल होमोजेनस पनि छैन, आइसोट्रोपिक पनि छैन। यहाँ पहिलो लेयरमा अर्कै सोइल छ, दोस्रो लेयरमा अर्कै सोइल छ, तेस्रो लेयरमा अर्कै सोइल छ भनेपछि यसको प्रपर्टिज कुनैसँग कुनै मिल्दैन। भने होमोजेनस पनि छैन, आइसोट्रोपिक पनि छैन। त्यसकारण आइसोट्रोपिक नभएपछि होरिजेन्टल डिरेक्सनमा अर्कै पर्मेबिलिटी हुन्छ, भर्टिकल डिरेक्सनमा अर्कै पर्मेबिलिटी हुन्छ। किनभने आइसोट्रोपिक नभएपछि सबै ठाउँमा सबै डिरेक्सनमा एउटै प्रपर्टिज हुँदैन। पर्मेबिलिटी पनि सबै डिरेक्सनमा फरक हुन्छ। भनेपछि अब हामी होरिजेन्टल डिरेक्सनमा कति हुन्छ पर्मेबिलिटी निकालौँ, भर्टिकल डिरेक्सनमा कति हुन्छ निकालौँ। है त पहिला हामी होरिजेन्टल डिरेक्सनको निकालौँ। भनेपछि यहाँ हेर, पहिलो लेयरको पर्मेबिलिटी K1 छ, दोस्रो लेयरको K2 छ, तेस्रो लेयरको K3 छ। मलाई त यसको एभरेज पर्मेबिलिटी चाहियो। होरिजेन्टल डिरेक्सनमा पानी पठाउँदाखेरि 3टा लेयरको छुट्टै छुट्टै पर्मेबिलिटी थाहा छ भने यो 3टै लेयरको एभरेज पर्मेबिलिटी इन होरिजेन्टल डिरेक्सन KH भयो। यो KH को भ्यालु मैले निकाल्नु पर्ने, एभरेज पर्मेबिलिटी। बुझ्यौ? यस सर। यस सर। यस सर। बुझ्यो सर। ल अब मैले यताबाट पानी पठाएँ है त, होरिजेन्टल डिरेक्सनमा यताबाट पानी पठाएँ। पानी पठाउँदाखेरि कति डिस्चार्ज पठाएँ त? Q डिस्चार्ज पठाएँ। Q यताबाट पठाएको पानी अब पहिलो लेयरमा पनि जान्छ, दोस्रो लेयरमा पनि जान्छ, तेस्रो लेयरमा पनि जान्छ। मैले पठाएको टोटल डिस्चार्ज भनेको पहिलो लेयरमा गएको डिस्चार्ज, दोस्रो लेयरमा गएको डिस्चार्ज र तेस्रो लेयरमा गएको डिस्चार्ज जोड्दाखेरि हुन्छ। भने Q भनेको Q1 + Q2 + Q3 हुन्छ यो? यस सर। ल यो पहिलो भनेको हामीले टोटल डिस्चार्ज भनेको 3टै लेयरमा गएको डिस्चार्ज जोड्यो भने आउँछ। कसैलाई के समस्या छैन यहाँ त? छ? छैन सर। छैन सर। छैन है। ल अब डिस्चार्ज भने के त? हाम्रो फर्मुला के हो त फेरि? के भनेर पढाएको थियो त हामीले? डार्सिज लमा के भनेर पढाएको थियो त हामीले? कहाँ गयो खै? Q बराबर KIA। Q बराबर KIA है। हामीले के भने Q भनेको KIA भनेपछि अब हेर Q1 कति हुन्छ त? अब यो अनुसार Q1 कति हुन्छ त? Q1 कति हुन्छ ल भन त? I1 K1 A1। ल K1 इन्टु I1 इन्टु A1। ल यो हुन्छ है त। Q2 भने पनि त्यस्तै हुन्छ। अब त्यो यहाँ फिगरमा हेरौँ हामी, पानी जाने कहाँबाट हो त? हेर पानी कहाँबाट जान्छ त? यताबाट गइरहेछ। यदि माटो यस्तो छ, पछाडिपट्टि माटो यस्तो छ भने यसको लेन्थ पछाडिपट्टि यसको लेन्थ यो L छ भने पहिलो लेयरमा पानी चाहिँ कति एरियाबाट जान्छ त? अब पहिलो लेयरमा पानी जाने एरिया भने कति त? H1 इन्टु L हो। यहाँबाट पानी जान्छ। दोस्रो लेयरमा कति हो त? H2 इन्टु L। तेस्रो लेयरमा पानी जाने एरिया भनेको H3 इन्टु L हो सर। ल तर अब हेर यसरी पानी पठाउँदाखेरि पानी 3टै लेयरमा एकैचोटि जान्छ। त्यसकारण त्यो पानी मिसिएर जान्छ। पहिलो लेयर, दोस्रो लेयर, तेस्रो लेयरमा पानी अलग अलग जाँदैन, मिसिएर जान्छ, एकैचोटि जान्छ।
त्यसकारण पहिलो लेयरमा कति हेड लस भयो, दोस्रो लेयरमा कति हेड लस भयो, तेस्रो लेयरमा कति हेड लस भयो भनेर हामी पत्ता लगाउन सक्दैनौँ। पानी यताबाट जाँदाखेरि यताबाट निक्लियो भने तीनटै लेयरमा ट्राभल गर्ने डिस्टेन्स त बराबर भयो, यल त उति नै डिस्टेन्स ट्राभल गर्छ, तर प्रत्येक लेयरमा कति हेड लस भनेर छुटाउन सकिँदैन। एकमुष्ट हेड मात्रै हामी पत्ता लगाउन सक्छौँ। त्यसकारण हामी तीनटै लेयरमा बराबर हेड लस हुन्छ भनेर हामी मान्छौँ, किनभने यो छुटाउन सकिँदैन। यो भएको हुनाले के छ त भन्दा यो तीनटै लेयरमा बराबर हेड लस हुन्छ भनेर हामीले मानिसकेपछि भनेपछि यो फर्स्ट लेयरमा आउने आई भनेको पनि हेड लस इन्टु यो लेन्थ, पानीले ट्राभल गरेको डिस्टेन्स, दोस्रो लेयरमा पनि हेड लस बाई यो डिस्टेन्स यल सेम छ, हेड लस पनि सेम छ, तेस्रो लेयरमा पनि आई भनेको हेड लस सेम छ, यो ट्राभल गरेको डिस्टेन्स पनि यल पनि डिस्टेन्स पनि सेम छ। भनेपछि यो तीनटै केसमा आई बराबर हुन्छ हो। यो I1 I2 I3 बराबर हुन्छ, यो इन्डिभिजुअल लेयरमा भएको आई बराबर हुन्छ, त्यो चाहिँ नि एभरेज आईसँग पनि बराबर हुन्छ। एकमुष्ट पानी जाँदाखेरिको आई पनि त्यति नै हुन्छ, किनभने यो पानी छुटेर बग्दैन यो। त्यसकारण यो तीनटै आई र एभरेज आई बराबर हुन्छ भने अब यहाँ मैले भ्यालु राखेँ भने Q1 भनेको हेर K1 I1 A1, Q2 भनेको K2 I2 A2, Q3 भनेको K3 I3 A3। Q भनेको चाहिँ कति त अब टोटल भोल्युम भनेको कति त, टोटल डिस्चार्ज भनेको कति त, मैले पानी पठाएको टोटल डिस्चार्ज कतिबाट पानी जान्छ त, कति एरियाबाट जान्छ त, यल इन्टु एच, क्यापिटल एच। यति एरियाबाट पानी जान्छ, एरिया यो भयो हैन, एरिया त्यो भयो, के भनेको केएच भयो, आई भनेको आइएच भयो, होरिजेन्टल डाइरेक्सनबाट जाने एभरेज भयो। बुझ्छौ यो? यस सर। ल अब यो आई सबै बराबर हुन्छ भने आई क्यान्सल भयो, ए को ठाउँमा मैले इन टर्म्स अफ एच र यल कोमा राखेँ, यो यल पनि क्यान्सल हुन्छ। त्यसकारण यो फर्मुलाबाट केएच भने यति आउँछ। हेर त एकचोटि यति आउँछ कि आउँदैन? आउँछ? आउँछ सर। आउँछ सर। यहाँ तीनटा लेयरमा भएको हुनाले यति आयो। हजुर एकछिन है, 2 मिनेट। के भयो? भित्र गइसक्यो? यस्तो यो समेसनको फर्ममा यसरी लेख्न सकिन्छ। हेर त h1 k1 h2 k2 भनेको समेसन i1 to n अनि hi ki। तल h भनेको कति हो त? h भनेको हाम्रो यहाँ हेर त h1 + h2 + h3। यहाँ पनि समेसनको फर्ममा लेख्यो भने hi लेखेर
यसो गर्न सकिन्छ अथवा टोटल यस डाइरेक्ट लेख्न सकिन्छ। बुझ्यौ यो फर्मेट बुझ्यौ? तिमीहरूले चाहिँ नि इलेक्ट्रिकल टेक्नोलोजी के भनेर पढ्या होला, त्यसमा चाहिँ नि करेन्ट प्यारलल र सिरिज भनेर पढ्या जस्तै हो यहाँ। सर यो केएसलाई के भन्छ टर्म चाहिँ? जसरी त्यहाँ इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्छ नि हामीले। केएस भनेको परमेबिलिटी, एभरेज परमेबिलिटी इन होरिजेन्टल डिरेक्सन। एभरेज परमेबिलिटी तीनटै लेयरको एभरेज है। बुझ्यो? बुझ्यो सर। अब परपेन्डिकुलर डिरेक्सनमा पठायो भने के हुन्छ त? पानी तलबाट मास्तिर गयो भने हेर तीनटा लेयर चाहिँ यहाँ पनि H1 H2 H3 छ। टोटल हाइट H छ। पहिलोको K1 छ परमेबिलिटी, दोस्रोमा K2 छ, तेस्रोमा K3 छ। अब तलबाट माथि पानी गयो भने पहिला थर्ड लेयरमा मात्रै जान्छ, अनि सेकेन्ड लेयरमा जान्छ, अनि फर्स्ट लेयरमा जान्छ, अनि बाहिर निक्लिन्छ। अघि नै जस्तो एकैचोटि तिनटैमा जाँदैन। भनेपछि अब यो पहिलो लेयरमा जाँदा कति हेड लस भयो यो मेजर गर्न सकिन्छ। दोस्रो लेयरमा जाँदा कति हेड लस भयो मेजर गर्न सकिन्छ। तेस्रो लेयरमा जाँदा कति हेड लस भयो त्यो पनि मेजर गर्न सकिन्छ। भनेपछि यसलाई हामी स्मल H1 H2 H3 भन्यौँ भने टोटल हेड लस भनेको यो तिनटैमा जोड्दाखेरिको हेड लस हो। टोटल हेड लस भनेको स्मल H1 H2 H3 हो कि हैन? हो सर। पहिलो लेयरमा कति हेड लस हुन्छ, दोस्रोमा कति हुन्छ, तेस्रोमा कति हुन्छ, यो तीनटै हेड लस जोड्यो भने टोटल हेड लस त भयो। त्यसलाई हामीले H भन्यौँ। बुझ्यौ? यस सर। भनेपछि अब डिस्चार्जको कुरा गर्यो भने पहिलो लेयर, दोस्रो लेयर, तेस्रो लेयर र बाहिर निक्लिने डिस्चार्ज सबै बराबर हुन्छ है। अघिको जस्तो मिसेर जाने होइन। भनेदेखि यहाँ Q भनेको Q1 Q2 Q3 सबै बराबर हुन्छ। अब हामीलाई थाहा छ है Q भनेको कति त? फेरि Q भने कति त? KIA हो। अब हामीले पानी पठाउँदाखेरि जाने एरिया कति हो त? तलबाट पानी माथि गएको छ भने यदि यो L हो भने यतापट्टि अब यो तीनटै सबै लेयरमा र बाहिर निक्लिने पानीको एरिया बराबर हो। हो सर। बराबर हो। बराबर भयो। त्यसकारण ये त कन्स्ट्यान्ट भयो, बराबर भयो। त्यो भएको हुनाले हेर अब यहाँ हेर I भनेको पहिलो लेयरमा I भनेको कति त? हेड लस बाई H1 क्यापिटल H1। दोस्रो लेयरमा I भनेको स्मल H2 हेड लस बाई यो पानीले ट्राभल गरेको डिस्टेन्स क्यापिटल H2। थर्ड लेयरमा हेड लस भनेको स्मल H3 बाई पानीले ट्राभल गरेको डिस्टेन्स H3। हेर यहाँ H1 H2 H3 हामीले यसरी स्मल H1 बाई क्यापिटल H1 स्मल H2 बाई क्यापिटल H2 यसरी निकाल्न सक्छौँ। तर टोटल यो तीनटै लेयरमा भएको टोटल एभरेज I कति हुन्छ त? एभरेज I इन भर्टिकल डिरेक्सन भनेपछि टोटल हेड लस बाई टोटल लेन्थ अफ फ्लो। टोटल हेड लस भने स्मल h अनि ट्राभल गरेको डिस्टेन्स भने क्यापिटल H भने IB भनेको स्मल h बाई क्यापिटल H हुन्छ। यो बुझ्यौ? बुझ्यो सर। ल सरी। अब तिमीले के गर भन्दाखेरि यो सबै H यहाँबाट निकाल कति हुन्छ? स्मल H1 निकाल, H2 H3 सबै निकाल। सरी यहाँबाट यो H स्मल H1 स्मल H2 स्मल H3 तीनटै निकाल। यो तीनटै चारवटै निकाल र यहाँ राख्दियो भ्यालु। यो इक्वेसनमा राख्दियो। त्यो गर्दाखेरि यस्तो आयो। अब यस्तो आयो। आउँछ आउँदैन हेर त एकचोटि। यो H1 यो H1 H2 H3 अनि H निकाल्यो क्या। यो I को फर्म होइन है। सरी मैले I को फर्म भने यो I हरू सबै राखेँ यो KIA मा। Q भनेको कति त? Q भनेको भर्टिकल डिरेक्सनमा KVIVA
केबी हामीलाई निकाल्नु पर्ने छ आइबी भनेको स्मल एच बाई क्यापिटल एच यहाँबाट स्मल एच निकाल त्यस्तै Q1 भनेको A K1 स्मल h1 बाई क्यापिटल H1 यसबाट स्मल h1 निकाल यसबाट स्मल h2 निकाल यसबाट स्मल h3 निकाल हो त्यो तीनटै स्मल h1 h2 h3 र s यहाँ राख्दियो यो इक्वेसनमा त्यो गर्दाखेरि हाम्रो यस्तो आउँछ यो फर्मेटमा हामी लेख्न सक्छौं हेर त एकचोटी बुझ्छ कि बुझ्दैन हेर त बुझ्यो कि बुझेन आउँछ कपीमा हेर त एकचोटी लेख त किन हेर Q1 Q2 Q3 Q सबै बराबर छ A पनि सबैमा एउटै छ यो पनि क्यान्सल हुन्छ Q पनि क्यान्सल हुन्छ अब हेर त आउँछ कि आउँदैन आयो सर त्यही आयो हजुर त्यही आयो सर ल भनेपछि हामी यसरी केबी एभरेज केबी निकाल्छौं त्यसकारण हेर अब तिम्रो यदि लेयर छ भने होरिजोन्टल डाइरेक्सन अथवा भर्टिकल डाइरेक्सन जे भन्छ त्यसमा पहिला एभरेज भेलोसिटी निकाल्नु पर्यो होरिजोन्टल भन्यो भने केएच निकाल्ने अनि भर्टिकल भन्यो भने केबी निकाल्ने एभरेज निकालिसकेपछि एउटा भ्यालु हो अब पर्मिएबिलिटी एउटै माटो भयो एउटै माटोको रूपमा हामीले यसलाई कन्भर्ट गरेर एभरेज पर्मिएबिलिटी निकालिसकेपछि बल्ल अनि हिसाब गर्न सकिन्छ नत्र यो 3-4 वटा पर्मिएबिलिटी लिएर हामी हिसाब गर्न सक्दैनौं जहिले पनि हामी एभरेज निकाल्ने आइदर होरिजोन्टल अर भर्टिकल त्यो डाइरेक्सनमा निकालिसकेपछि अनि एउटा मात्रै पर्मिएबिलिटीको भ्यालु आउँछ अनि त्यसलाई लिएर हामी अनि हिसाब गर्न सक्छौं बुझ्यौ बुझ्यो सर ल अब फिल्ड मेथड छ है फिल्ड मेथड हामी फिल्ड मेथड हेर्छौं फिल्ड मेथड हामी भोलि पढौँला त्यो भन्दा अगाडि यहाँ अलिकति मैले बीचमा स्केप गरेको थिएँ त्यो पढौँ है त एकछिन पढौँ अनि म छोडिदिन्छु तिमीलाई के अझै धेरै पढ्छौ ल फ्याक्टर इफेक्टिङ पर्मिएबिलिटी भन्यो भने कुन कुन फ्याक्टरले पर्मिएबिलिटीलाई घटाउँछ अथवा बढाउँछ अथवा पर्मिएबिलिटीलाई यसले असर पार्छ भन्ने कुरा हामी पढ्न खोजेको है त्यसको लागि पहिला यो एउटा इक्वेसन हेरौँ यो इक्वेसनलाई हामी कोजेनी एन्ड कार्मन इक्वेसन भन्छौं यो इक्वेसन चाहिँ तिमीले अहिले पढ्नु पर्दैन डेरिभेसन गर्नु पर्दैन है यो मास्टर लेभलमा पढ्यो भने जियोटेक पढ्यो भने सोइल मेकानिक्स मास्टर लेभलमा पढ्यो भने यो इक्वेसन डिराइभ गर्नुपर्ने हुन्छ यहाँ के छ त हेर के भनेको पर्मिएबिलिटी भइहाल्यो डी भनेको पार्टिकलको साइज अथवा पार्टिकलको डायामिटर हो ई भनेको भोइड रेशियो हो गामा डब्लु वाटरको युनिट वेट भइहाल्यो यो भिस्कोसिटी भयो सी भनेको सेप पार्टिकलको सेप कस्तो छ चुच्चो परेको छ कि गोलो छ कि कस्तो छ त यो है कुन सेपको छ त यो राउन्डेड छ कि एंगुलर छ कि कस्तो छ त यो सेप फ्याक्टर हो है अब यहाँ हेर यो चारवटा फ्याक्टरबाट हामीले हेर्यो भने यहाँ हेर के इज डाइरेक्टली प्रोपोर्सनल टु सी सेप फ्याक्टर भने के त पार्टिकलको सेप कस्तो छ त त्यो सेप अनुसार त्यो सोइलमा कस्तो भोइड बन्ने भन्ने कुरा गभर्न गर्छ पार्टिकलको सेप गोलो छ भने अर्कै किसिमको भोइड बन्छ पार्टिकलको सेप चुच्चो परेको छ भने अर्कै किसिमको भोइड बन्छ भनेपछि भोइड कस्तो हुन्छ र कति हुन्छ भन्ने कुरा डाइरेक्टली केमा डिपेन्ड हुन्छ त सेपमा हुन्छ अनि त्यही सेपले बनाएको भोइडबाट पर्मिएबिलिटी डिपेन्ड हुन्छ पानी कति पास हुन्छ भन्ने थाहा हुन्छ त्यसकारण फर्स्ट फ्याक्टर के हो त पर्मिएबिलिटी इज डाइरेक्टली proportional directly dependent on the shape of the particle भने एउटा फ्याक्टर के हो त हाम्रो सेप भन्ने कुरा थाहा भयो फर्स्ट फ्याक्टर यो इक्वेसनबाट दोस्रोमा के छ त पर्मिएबिलिटी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ द पार्टिकल साइज जतिले बढ्छ पर्मिएबिलिटी त्यसको स्क्वायरले बढ्छ पर्मिएबिलिटी 2 छ भने के रे पार्टिकल साइज 2 छ भने पर्मिएबिलिटी 4 हुने भयो पार्टिकल साइज 3 छ भने पर्मिएबिलिटी 9 हुने भयो भने पार्टिकल साइज जतिले बढ्छ त्यसको स्क्वायरले पर्मिएबिलिटी बढ्छ त्यसकारण पर्मिएबिलिटी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ द पार्टिकल साइज दुईटा फ्याक्टर भयो यहाँ
अर्को चाहिँ यहाँ पर्मेबिलिटी इज प्रोपोर्सनल टु भोइड रेसियो, भोइडमा डिपेन्ड गर्छ। अघि पनि भनिसक्यो हामीले, भोइड ठुलो छ भने पानी छिटो जान्छ, पर्मेबिलिटी धेरै हुन्छ है, भोइड सानो छ भने पर्मेबिलिटी कम हुन्छ। त्यसकारण के इज डाइरेक्टली प्रोपोर्सनल टु भोइड रेसियो। र लास्टमा हेऱ्यो भने पर्मेबिलिटी इज इन्भर्सली प्रोपोर्सनल टु भिस्कोसिटी। अब भिस्कोसिटी हेर है, भिस्कोसिटीको केसमा हामीले हेऱ्यो भने पर्मेबिलिटी इज इन्भर्सली प्रोपोर्सनल टु भिस्कोसिटी भन्यो हामीले। हामीलाई अर्को के पनि थाहा छ भने टेम्परेचर इज इन्भर्सली प्रोपोर्सनल टु भिस्कोसिटी हो। टेम्परेचर बढ्दै गयो भने भिस्कोसिटी घट्दै जान्छ हो। हो सर। हो सर। भनेपछि टेम्परेचर इज इन्भर्सली प्रोपोर्सनल टु भिस्कोसिटी, पर्मेबिलिटी पनि इन्भर्सली। भनेपछि यहाँ दुईटाबाट के थाहा हुन्छ त, पर्मेबिलिटी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर। भनेपछि यहाँबाट के थाहा भयो भन्दाखेरि यदि टेम्परेचर बढी छ, माटोको टेम्परेचर बढी छ, विन्टरमा माटो चिसो होला, समरमा माटो तातो होला। अब विन्टरमा पानी पास हुँदाखेरि टेम्परेचर कम भएपछि पानी पास गर्नु ढिलो हुन्छ है। अब समरमा चाहिँ नि टेम्परेचर बढी भएको हुनाले पानी छिटो पास हुन्छ, पर्मेबिलिटी पनि बढी हुन्छ। त्यसकारण टेम्परेचरमा पनि डिपेन्ड गर्ने छ। यो चारवटा 1 2 3 4 फ्याक्टर चाहिँ नि तिमीले यो इक्वेसन सम्झिने बित्तिकै यो इक्वेसनबाट एक्सप्लेन गर्न सक्छौ। बुझ्यौ? जी सर। ल अब यो चारवटा यहाँबाट एक्सप्लेन गर्न सक्यो। अब बाँकी चारवटा हामी हेरौँ। पहिला हेरौँ हामी स्ट्राटिफिकेसन। स्ट्राटा छ भने, सोइल स्ट्राटा छ भने कतिवटा स्ट्राटा छ, कुन स्ट्राटामा कति पर्मेबिलिटी छ, अनि त्यसमा चाहिँ नि तिम्रो एभरेज पर्मेबिलिटी डिपेन्ड गर्छ। त्यो एभरेज पर्मेबिलिटी पनि होरिजेन्टल डिरेक्सनमा हो कि भर्टिकल डिरेक्सनमा हो त्यसमा डिपेन्ड गर्छ। त्यसकारण स्ट्राटा छ भने पर्मेबिलिटी त्यो पर्मेबिलिटी स्ट्राटामा पनि डिपेन्ड गर्ने भयो। अर्को चाहिँ के छ त भन्दा जस्तो कि इम्प्युरिटिज भने के त, जस्तो तिम्रो अब हेर, अब हाम्रो यहाँ त त्यस्तो समस्या नहोला होइन। जस्तो अरबमा गयो भने, अरबतिर गयो भने के हुन्छ त, माटोभित्र तेल खानीहरू छ, तेलै तेल छ। त्यो तेल कहाँ हुन्छ? भोइडमा हुन्छ। भनेपछि भोइडमा माटोको भोइडमा तेल छ भनिसकेपछि यदि मैले पानी पठाएँ त्यहाँबाट पानी पठाएँ भने त्यो पानी पास हुन्छ त, पानी त्यो भोइडबाट जान्छ त। त्यो भोइडमा अलरेडी अर्कै चिज छ, ओइल छ भने त्यो ओइलले त्यो पानीलाई जानबाट छेड्छ। भनेपछि पर्मेबिलिटी अब धेरै घटाइदिन्छ, पानी पास गर्न धेरै गाह्रो हुन्छ। त्यसकारण त्यस्तो किसिमको अरू भोइडमा अरू नै केही चिज इम्प्युरिटिजहरू बसेको छ भने त्यहाँ पर्मेबिलिटी तिम्रो घट्छ, धेरै इफेक्ट पार्छ त्यसले भन्ने कुरा इम्प्युरिटिजबाट थाहा हुने भयो। अर्को चाहिँ नि एड्जर्ब वाटर। एड्जर्ब वाटर भने के त, कुनै सर्फेसमा टाँसिएको भनेको होला सर। हो, त्यो चाहिँ नि हाम्रो ग्राभिटीले बगाउन सक्दैन त्यो पानीलाई। त्यो पानी पनि माटोको भोइडमै बस्ने हो, तर त्यसलाई ग्राभिटीले बगाउन सक्दैन, भोइडमै बसिरहेको छ। अब मैले अर्को पानी पठाएँ, ग्राभिटीले तान्ने पानी पठाएँ भने त्यो पानी त भोइडबाट बग्छ, तर त्यो भोइडमा ठाउँ ठाउँमा त एड्जर्ब वाटर बसेछ। भनेपछि यो एड्जर्ब वाटरले त्यो बगेर आउने पानीलाई अल्मलाउँछ कि अल्माउँदैन त? त्यो एड्जर्ब वाटर नभइदिएको भए 2 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्थ्यो। अब बीचमा पालमा भोइडमा एड्जर्ब वाटर पनि छ भने 2 सेकेन्डमा अघि जति नै डिस्टेन्स ट्राभल गर्न सक्छ? सक्दैन। जस्तो तिमी करिडोरमा हिँडिरहेछौ, तिम्रो घरमा करिडोरमा खाली छ भने तिमी फटाफट हिँड्दाखेरि उतापट्टि कति बाहिर निक्लिन कति टाइम लाग्छ हेर। अनि करिडोरमा 4-5 जना मान्छे उभिया छ भने तिमी बाहिर निक्ल्न त्यति नै टाइममा निक्लिन सक्छौ? सकिन्न सर, त्यसले अल्मलाउने भयो। त्यसकारण एड्जर्ब वाटर यदि भोइडमा छ, सोइलमा छ भने त्यो एड्जर्ब वाटरले पनि तिम्रो पर्मेबिलिटीलाई एफेक्ट गर्छ भन्ने भयो। अर्को डिग्री अफ स्याचुरेसन। र डिग्री अफ स्याचुरेसन भने के त भन्दाखेरि यदि तिम्रो माटोमा यो माटो सुक्खा छ एउटा केस, अर्को यो माटो तिम्रो स्याचुरेटेड छ भने यहाँबाट पानी हाल्दाखेरि कुन चाहिनेमा छिटो पानी निक्लिन्छ र?
यो माटो सुक्खा हुँदाखेरि यहाँबाट पानी पहिला निक्लिन्छ कि यो माटो चिसो हुँदाखेरि निक्लिन्छ त? सर चिसो हुँदा होला। हो भनेपछि हेर भोइड भरिँदै भयो, सुक्खा छ भने पानी त तल भोइडमा भरिँदै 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 आएर निक्लिने हो। तिम्रो अलरेडी यो स्याचुरेटेड छ भने एक थोपा पानी यहाँबाट छिर्ने बित्तिकै त्यसले अर्को पानी त तुरुन्तै एक थोपा पानी घचाडै खसालिदिइहाल्छ। भनेको जति जति यसमा डिग्री अफ स्याचुरेसन छ, जति जति चिसो मात्रा बढ्दै जान्छ र स्याचुरेसनतिर जान्छ उति उति छिटो पानी यहाँबाट निक्लिन्छ। पानी छिटो निक्लिन्छ भने मतलब पर्मेबिलिटी बढ्छ भनेको बुझ्यो? यस सर। भनेपछि जति जति डिग्री अफ स्याचुरेसन बढ्दै जान्छ पर्मेबिलिटी बढ्छ भने चाहिँ के इज डाइरेक्टली प्रोपोर्सनल टु डिग्री अफ स्याचुरेसन। यो 8 वटा फ्याक्टर तिमीहरू एक्सप्लेन गर्न सक्छौ? सक्दैनौ? हुन त सकिन्छ सर। सक्दैनौ? सकिन्छ सर। ल अब हामी भोलि अलिकति बाँकी भयो यो फिल्ड मेथड अलिकति झन्झटिलो छ, तिम्रो किताबमा पनि हेरेर आऊ अनि अलि छिटो बुझिन्छ। यो फिल्ड मेथड दुईटा छ, यो एक्वाफरहरू अनकन्फाइन्ड एक्वाफर, यो एक्वाफरको जियोलोजीमा पढेर अलिकति पढेर आऊ अनि खेरि मलाई भोलि सजिलो हुन्छ है। मैले भन्ने बित्तिकै बुझिहाल्छु। यो अलिकति छ अनि सकिहाल्छ, धेरै छैन यो। अनि हामी अर्को नयाँ भोलि नै अर्को नयाँ च्याप्टर जाउँला। भोलिदेखि म 7 बजेसम्म पढाउँछु है। हुन्छ हुन्छ सर, हुन्छ। भोलिदेखि 7 बजेसम्म पढाउँछु। अब टाइम छैन होइन। अब यसरी तिमीहरू पनि टाइममा आऊ है। यसरी अब तिमीहरू 15 मिनट ढिला आएर भएन, टाइममा आऊ।